सर्प भ्यागुतो बिच्छी र न्याउरी मुसो यिनीहरूको गठबन्धन हुनसक्छ हङ पार्लियामेन्टको लागि विभिन्न किसिमका पात्रहरू चाहिन्छन् कहिले त्यो पात्रलाई लगेर यता मिसाउने कहिले त्यो पात्रलाई ल्याएर यता मिसाउने मङ्सिरमा चुनावी रूपायाँ हुँदैछ पुष्पमा सरकार बन्ने क्रममै दाई भइहाल्छ यसको छिनोफानो पुष्पमै भइहाल्छ राजेन्द्र लिङ्गदेन जो नेपालमा राजै ल्याउँछु म हिन्दू राष्ट्रै कायम गराउँछु र यो संघीयता खारेजै गर्छु मै हो मसिया भन्ने मान्छेलाई पनि आफ्नो एउटा निर्वाचन क्षेत्रमा जित्नको लागि फेरि गणतन्त्रवादी संघीयतावादी र धर्मनिरपेक्षतावादीहरूको आडअडसु चाहिने त्यस्तै गरेर प्रचण्ड बाबुलाई अहिलेसम्म चारवटा निर्वाचन क्षेत्र उहाँ चारिसक्नुभयो एउटा निर्वाचन क्षेत्रमा पनि आफूलाई जित्ने कन्फिडेन्स नहुनु भनेको यिनीहरूले के राजनीति गरे त नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द देश निर्वाचनमा होमिएको छ दुईवटा गठबन्धन एउटा सत्ता गठबन्धन र अर्को विपक्षी गठबन्धन यति बेला चुनावी यात्रामा जसरी लागेका छन् यिनीहरूलाई हेरेर र अन्य केही उम्मेदवारहरूलाई हेरेर धेरैले भनिरहेका छन् कि यो देशमा यतिका दल किन चाहियो अनि यो जुन चुनाव मङ्सिर चारमा हुँदैछ यो मङ्सिर चारमा चुनाव सम्पन्न भइसकेपछि पनि आउने अनुहारहरू तिनै हुन् तिनीहरूका प्रवृत्ति त्यस्तै हुन् देशमा के चाहिँ अब भइहाल्ला र न नीति मिल्छ न सिद्धान्त मिल्छ न केही मिल्छ मात्र कुर्सीमा जसरी पनि पुग्नुपर्ने त्यो सोच सबै नेताहरू सबै दलहरूको मिल्छ यही मिलेर नै उनीहरू अगाडि बढिरहेका छन् र यो अवस्थाबाट देश अघि बढिरहँदा अब के होला नेपाल र नेपालीको भविष्य यसमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक महेन्द्र कुमार थापा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ थ्याङ्क यू आज यहाँलाई मैले विश्लेषकका रूपमा आमन्त्रण गरेँ यहाँ विवेकशील साझाको पूर्व नेता तर तपाईँले विवेकशील साझा छोडिदिनु भयो म त्यो सन्दर्भमा त्यति धेरै जान चाहिनँ अहिले देश निर्वाचनमा होमिएको छ न नीति मिल्छ न सिद्धान्त मिल्छ न केही मिल्छ तैपनि दुईवटा ठुला गठबन्धन छन् र केही स्वतन्त्रहरू चुनावी मैदानमा छन् तपाईँको एउटा मैले फेसबुकमा एउटा स्टाटस पढेको थिएँ हेरेको थिएँ त्यहाँ तपाईँले यही कुरा उल्लेख गर्नुभएको छ अहिलेको यो परिस्थितिलाई नि तपाईँले कुन रूपमा लिनुभएको छ यो भइरहेछ के हो त भन्नुहोस् त यो नेपालको राजनीतिकमा यसलाई चाहिँ विडम्बना नै मान्नुपर्छ विगतको 72 74 चुनावमा नि हामीले यही प्रकारको गठबन्धन अप्राकृतिक गठबन्धनहरू देख्यौँ र अहिले पनि हामी अप्राकृतिक गठबन्धनहरू देखिरहेछौँ यसले यसमा कुनै नीति मिल्दैन कुनै सिद्धान्त मिल्दैन कुनै विचार मिल्दैन कुनै दर्शन मिल्दैन कुनै सङ्गठनको स्वरूपहरू मिल्दैन र अथवा परम्परा 2006-04 जुन मुद्दाहरू क्यारी गरिरहेछन् जुन विचार र आदर्शमा पार्टीहरू चाहिँ नि पार्टी गठन भएका थिए ती कुनै पनि नमिलिकन यिनीहरू चाहिँ जसरी पनि गठबन्धन गरेर चुनाव जित्न मात्रै चाहिरहेका छन् यसको जसरी पनि सत्तामा पुग्नै पर्ने जसरी नि चुनाव जित्नै पर्ने आदर्श सिद्धान्तहरूको कुनै मतलब नभइकन यिनीहरूलाई यो सत्ता प्राप्ति के का लागि भन्ने प्रश्न ठुलो कुरा रह्यो जस्तो 74 चुनावमा हामीले हेऱ्यौँ भने त्यसका ठुला पार्टीहरू नेकपा माल एमाले र माओवादीको बिचमा चाहिँ अब गठबन्धन हुँदै पछि गएर पार्टी एकीकरणकोमा हामीले देख्यौँ र देशकै सबैभन्दा एउटा ठुलो पार्टी बन्न पुग्यो झन्डै झन्डै दुई तिहाईको सरकार पुग्यो त्यो दुई तिहाईको सरकारले देशमा दिन नसकेको समृद्धि स्थायित्व अथवा चाहिँ देशलाई सुशासन अथवा समृद्धि दिन नसकेको अब यी 5-5 दल 6-6 दल एकातिर एउटा गठबन्धन छन् भने अर्कोतिर अर्को गठबन्धनले यो देशले पाउने नै के हो र केही पनि पाउँदैन यिनीहरूले जस्ट एउटा कुर्सी पाउलान् केही थान मन्त्री पाउलान् कसैले प्रधानमन्त्री पाउलान् त्योभन्दा बढी नेपाल र नेपालीले पाउने अवस्था मैले देखिरहेको छैन र यो पहिलाको चुनावको एउटा कार्यदिशा थियो भने अहिलेको चुनावको मेरो विचारमा अर्को एउटा कार्यदिशा छ त्यो कार्यदिशा होइन कार्यदिशा कस्तो भने नेपाल र नेपालीलाई सुखी बनाउने समृद्ध बनाउने कार्यदिशा हुँदै होइन यदि त्यो थियो भने यो 5 तपाईँ हाम्रो आँखा अगाडि खेर गएको देखिरहेछौँ यो 5 वर्षमा के मुद्दाहरू चाहिँ विदेशीले बोकाइदिएका एजेन्डाहरू स्थापित गर्न खोजिए
त्यो एउटा कार्यदिशा थियो जस्तो एमसीसी पास गराउने एउटा कार्यदिशा थियो भने संघीयतालाई कार्यान्वयन गराउँदै नागरिकता विधेयकलाई पास गराउने एउटा कार्यदिशा थियो मेरो बुझाइमा अबको कार्यदिशा भनेको एमसीसी कार्यान्वयन पारित गर्ने काम त सिद्धिसक्यो अब एमसीसी कार्यान्वयन र नागरिकता विधेयक पारित गरिसके पछाडिको कार्यान्वयनको दिशामा जानेवाला कार्यदिशा बोकेको यो सरकार आउँदैछ जुनबाट हामीले अपेक्षा गर्नु भनेको बेकारको कुरा हो यसबाट मलाई चाहिँ भन्छ नि एउटा कागलाई बेल पाग्यो हर्षन विस्पत मेरो लागि चाहिँ मैले अहिले अबको चुनावले दिने परिणामबाट बन्ने सरकारसँग मैले चाहिँ कुनै प्रकारको अपेक्षा राखेको छु भनेपछि अहिले यहाँ जे भइरहेछ नि जुन खालका गठबन्धन बनिरहेछन् र जसरी यिनीहरू चुनावमा गइरहेछन् यो भनेको चाहिँ यहाँभित्र उनीहरूको चाहना अनुसारले मात्रै होइन होइन यो कहीँबाट निर्देशित छ एकदम त्यसै अनुसार अगाडि बढिरहेछ एकदम त्यसै अनुसार चाहे तपाईँ सत्ता गठबन्धन भन्नुहोस् चाहे विपक्षी गठबन्धन हजुर चाहे अरू जुन स्वतन्त्रका नाममा पनि जसरी उम्मेदवारीहरू अगाडि आइरहेछन् दिइरहेछन् र कतिले यसलाई एउटा बार्गेनिङको एउटा टुल्स पनि कतिले बनाए भनेर पनि भनिन्छ यो सबै यहाँको होइन स्वतन्त्रको हकमा म अहिले तत्कालै त्यसो भन्न सक्दिनँ किनभने स्वतन्त्रमा यो देशको परिस्थिति अथवा यो देशलाई रूपान्तरण गर्नुपर्छ देशलाई समृद्ध बनाउनुपर्छ यी पुराना दल पुराना नेता अथवा बुढा नेताहरूबाट पार लागेन हामीले धेरै वर्ष हेऱ्यौँ त्यसले गर्दा अब त हामीले पनि केही न केही गर्न पऱ्यो भनेर कतिपय अधिकांश साथीहरू चाहिँ नि स्वतन्त्रका साथीहरू त्यो देश बनाउने हुटुटी बोकेर आउनुभएको छ त्यस्ता साथीहरूलाई मैले यो तपाईँको लोकप्रिय माध्यमबाट मैले त्यसो भन्न अनुपयुक्त हुन्छ तर केही मान्छेहरू स्वतन्त्रको नाममा घुसफेट पनि भएको छ जस्तो कुनै स्वतन्त्रले यसपालि चाहिँ बाजी मार्ला कि भनेको ठाउँमा धेरैजना स्वतन्त्र उठाइदिइसके पछाडि स्वतन्त्रको मत बाँडिन्छ र त्यही पुराना दलका चर्चित अनुहारहरू फेरि जितेर आउने परिस्थिति बन्छ तर तपाईँ जति पनि पुराना दलका मान्छेहरूले जुन प्रकारको अप्राकृतिक गठबन्धन गरेर पनि चुनाव जित्नलाई कोसिस गरिरहनु भएको छ त्यसको पछाडि चाहिँ नि अब यो पछाडि बन्ने सरकारको कार्यदिशा नै सबैभन्दा महत्त्वपूर्ण छ त्यो कार्यदिशाभित्र नेपाल र नेपालीलाई सुखी बनाउने कुनै पनि कार्ययोजनाहरू छैनन् मुद्दाहरू छैनन् र उनीहरूसँग एजेन्डा पनि छैन त्यसले गर्दाखेरि यसमा हामी यो चुनावमा धेरै आशावादी हुनु बेकारको कुरा हो के नेताहरूको नाम उनीहरूको त्यो मिलन होइन गठबन्धन का सन्दर्भमा केन्द्रित रहेर यहाँसँग जिज्ञासा राख्छु है त जस्तो प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको पछिल्लो समयमा जुन खालको मिलन देखिएको छ नि त्यो मिलनका सन्दर्भमा केन्द्रित भए है जस्तो डाक्टर बाबुराम भट्टराईले गोर्खा जो आफूले जितेको क्षेत्र छोड्नुभयो र उम्मेदवारै बन्नु भएन तर उहाँले नै आरोप लगाएको व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री उहाँ र अन्य दुईजना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई उहाँले 9 अर्ब रुपियाँ बाँडीचुँडी खाएको भनेर आरोप लगाउनु भयो आफैले आरोप लगाएको एकजना व्यक्ति प्रचण्डलाई जिताउनका लागि भनेर अहिले मरि मेटेर गोर्खामा लाग्नु भएको छ यो उहाँहरूको जुन मिलन देख्नु भएको छ नि यो मिलन के हो यसलाई कुन रूपमा लिनु भएको छ तपाईँलाई यो अप्राकृतिक नै हो जसरी हामीले भिडियोमा प्रशस्त मात्रामा विभिन्न भिडियोमा हामीले देखेका छौँ बाबुरामजीले कुर्ली के भन्नुभएको छ भने बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार भयो क्यान्टोनमेन्टमा 3 अर्बभन्दा माथि भ्रष्टाचार भयो मसँग प्रमाण छन् चाह्यो भने म यो राज्यलाई प्रमाण दिन सक्छु भनेर उहाँले त्यत्रोचोटि उहाँलाई आरोप लगाइसके पछाडि र कुनै भूमिगत कालमा प्रचण्डले बाबुरामलाई ज्यानै मार्ने गरी पनि कर्ण लगाएको भन्ने पनि हामीले न्युजहरू पढेका छौँ सुनेका छौँ र अभिव्यक्तिहरू पनि पाएका छौँ यसरी जब प्रचण्ड र बाबुराम यो 5 वर्ष 6 वर्षको अन्तरालमा विभिन्न ठाउँमा अलग अलग भएर हिँडे एकअर्कालाई हिलो छापाछाप गर्ने काम गरे पोल खोलाखोल गर्ने काम गरे भने अहिले यो 70 हारारीको उमेरमा पुगिसकेपछि बाबुरामजीलाई के त्यस्तो आइलाग्यो उहाँले विभिन्न वैकल्पिक राजनीतिका मुद्दा उठाउँदै छोड्दै मुद्दा उठाउँदै छोड्दै कहिले मधेसवादी कहिले पहाडवादी अनेक अनेक हुँदै फेरि आएर प्रचण्डलाई गर्दै हुनुहुन्छ भने यो स्वार्थ केन्द्रित छ अथवा उहाँहरूका बिचमा भएका विभिन्न किसिमका लेनदेनका विषयहरू छन् जुन चिजहरू ब्ल्याकमेलको अवस्थामा पनि पुगिरहेको छ र यस्तो मौकामा चाहिँ एकलाई अर्कोलाई ब्ल्याकमेल पनि गरिरहेको अवस्थाहरू हामीले देख्न सक्छौँ त्यसले गर्दाखेरि गोर्खामा लगेर
प्रचण्ड जिलाई चुनाव लडाउनु पर्ने बाबुराम जिलाई के बाध्यता आइपर्यो त्यो जनताले जान्नु पर्छ अथवा उहाँले अस्ति जुन कुर्लीकुर्ली भाषणमा भन्नुभएको छ बुढी गण्डकीमा 9 अर्ब चाहिँ भ्रष्टाचार भयो शेरबहादुर देउवा माधव कुमार नेपाल केपी ओली प्रचण्ड बाबु मिलेर खाए भनेको छ क्यान्टोनमेन्टमा 3 अर्ब भन्दा माथि भ्रष्टाचार भयो त्यो उहाँले खानुभयो भनेको छ कि त्यो चीज मैले झुटो बोले जनताको सामु भनेर उहाँले प्रश्न पार्नुपर्छ होइन भने त्यस्ता भ्रष्टाचारी पात्रलाई लगेर आफूले निर्वाचन लडिरहेको क्षेत्रमा लगेर के त्यहाँका जनतालाई बेकु बनाउन खोज्नु भएको उहाँले त्यसले गर्दाखेरि यो यस्ता किसिमका भ्रमहरूमा यसपालि नेपाली जनताहरू पर्नु हुँदैन उहाँको स्वार्थ भनौँ न के होला यसका पछाडि तपाईँ के देख्नुहुन्छ स्वार्थ भनेको उहाँ विभिन्न प्लेटफर्महरूमा हिँड्दै जानुभयो पार्टी खोल्न खोज्नुभयो तर पार्टी चल्न सकेन चलाउन दिएन किनभने त्यो उहाँले एउटा कार्यभार लिनुभएको थियो त्यो कार्यभार 72 को संविधान रिलिज भइसकेपछि कार्यभार पुरा भएको थियो त्यस पछाडिको कार्यभार भनेको मधेसको मुद्दामा केन्द्रित थियो विदेशीको एजेन्डा मधेसको मुद्दा पनि स्थापित भयो त्यसपछि उहाँलाई मधेसमा राख्न चाहेन त्यो शक्तिले त्यसपछि उहाँ पेन्डुलम हुनुभयो र फर्केर आएर आफ्नै माओपार्टीमा जानको लागि उहाँले एउटा सदस्यता देखाएर प्रचण्ड जिल्ला खुसी पार्नको लागि आफू निर्वाचन लडेको जितेको ठाउँमा लगेर उहाँलाई त्यो कुर्सी सुम्पिनु त्यसपछि माओवादीमा फर्किनका लागि त्यो एउटा आधार पृष्ठभूमि एउटा तयार गरेर प्रचण्डको त्यो धुपबत्ती गरे आराधना गरे त्योभन्दा अरू के देखियो र रोहितजी त्योभन्दा अरू के देखियो र भन्नुहोस् त विचार मुद्दा सिद्धान्त अथवा आदर्श पुरुष त रहनु भएन प्रचण्डजी उहाँले नै दोष लगाउनु भएको छ उहाँहरूको यदि त्यसो हो भनेदेखि नि अब जस्तो उहाँहरू नेपाली राजनीतिमा टिक्न त टिकिरहनु होला होइन टिकाइरहन्छ त्यो टिकाउने शक्ति छ टिकाउने शक्ति छ जनताले बुझ्छ जसले उहाँहरूलाई स्थापित गर्यो त्यही शक्तिले टिकाइरहन्छ किनभने यो देशको हङ पार्लियामेन्ट यो देशको दुर्भाग्य हो यो देशमा तपाईँ बाजी राख्नुहोस् यो देशमा जीवनमा कहिले पनि हङ पार्लियामेन्टभन्दा बाहिरको पार्लियामेन्ट बन्दैन बन्न दिँदैन हङ पार्लियामेन्टको लागि विभिन्न किसिमका पात्रहरू चाहिन्छन् कहिले त्यो पात्रलाई लगेर यता मिसाउने कहिले त्यो पात्रलाई ल्याएर यता मिसाउने र कुनै पनि पार्टीलाई चाहिँ सग्लो सरकार बनाउन नदिनको लागि यस्ता किसिमका पात्रहरू नेपालमा चाहिन्छ त्यसले गर्दा यी पात्रहरूका लागि 10-8 सिट जहिले पनि जिताएर राखिन्छ यो प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको भयो है अब जस्तो यतातिर म आउँछु प्रचण्ड देउबाहरूको चाहिँ त्यो गठजोड त्यो देउबालाई प्रधानमन्त्री बनाउन उति बेला त्यतिका लागि थियो या प्रचण्डलाई अब फेरि प्रधानमन्त्री बन्नका लागि छ या त्यो चाहिँ के का लागि हो त त्यो त्यो जुन प्रचण्ड जसले माओवादीको नेतृत्व गरिरहनु भएको छ देउबा जसले काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ उहाँहरूको न त्यो विचार मिल्छ न सिद्धान्त न नीतिकै पनि मिल्दैन त्यो के का लागि उहाँहरू जोडिरहनु भएको छ उहाँहरू भन्नुहुन्छ यो प्रतिगमनतिर देश लाई लगियो त्यहाँबाट चाहिँ अग्रगमनतिर लानका लागि भनेर भन्नुहुन्छ साँच्चै त्यसैका लागि या अरू के का लागि हो त्यो के का लागि होइन त्यो स्वार्थ बन्धन हो के कुर्सीको स्वार्थ एकदम कुर्सीको स्वार्थ त्यो भन्दा कुर्सी र स्वार्थ सत्ता कि अघि यहाँले भने जस्तो उहाँहरूको इच्छा नहुँदा नहुँदै पनि कोही कसैले जबरजस्ती जोडाइदिइरहेछ तपाईँ आफै विचार गर्नुहोस् न अस्ति एमसिसी पारित हुने बेलामा के भयो अस्ति नागरिकता विधेयकको विषय बारेमा के भयो पार्लियामेन्टभित्र को कता कता लागे ककसले कुन कुन पक्षको पक्ष पोषण गरे त्यसबाट पनि हामीले अन्दाज गर्न सक्छौँ त्यो कुन शक्तिले यिनीहरूको गठजोड गरिदिइरहेको छ अथवा स्वार्थबन्धन गरिदिइरहेको छ यो स्वार्थबन्धनको खेल हो मैले अघि नै तपाईँलाई एउटा कुरा निवेदन के गरेँ भने यो आगामी चुनाव पछाडिको एउटा कार्यदिशा छ त्यो कार्यदिशा लागू गर्नका लागि त्यसलाई कार्य त्यो त्यसलाई फच्चे गर्नका लागि अब बन्ने सरकारलाई कस्तो कम्पोजिसनको सरकार बनाउने भनेर काहीँ डिजाइन भएको छ त्यो डिजाइन अन्तर्गत जाँदै हुन्छ 17,000 मान्छे मार्ने पार्टी जसलाई नेपाली कङ्ग्रेस जस्तो पार्टीले के भन्यो आफू सरकारमा भएको बेलामा यो आतङ्ककारी हो यिनीहरू भूमिगत गिरोह हुन् यिनीहरूले चाहिँ देशलाई ध्वंस गरे यस्तो शक्ति चाहिँदैन भनेर टाउको मोल तोकेको होइन र नेपाली कङ्ग्रेसलाई प्रचण्डले प्रमुख शत्रु घोषणा गरेको होइन आज तपाईँलाई कुन बन्डिङले उनीहरूका बिचमा बन्डिङ गराइरहेछ प्रतिगमन भनेको कसले गर्न लाग्यो प्रतिगमन हुन लाग्यो भनेर केपी ओलीलाई दोष लगाएको होइन केपी ओलीको पार्टीमा गएर मिसिनेको प्रचण्ड होइन माधव कुमार नेपाल ती थियो होइन त्यतिखेर पार्टी कम्युनिस्ट सेन्टर ठुलो बनाउनका लागि उनीहरू मिसिएर स्वार्थ प्राप्त हुन्छ कि भन्दाखेरि त्यो प्रतिगमन भएन
जब आफ्नै पार्टीलाई टुक्रा टुक्रा पारेर चाहिँ कमजोर बनाएर अनि आफूलाई सत्ता चाहियो भनेर प्रचण्ड बाबुले नेपाली काङ्ग्रेससँग गरेर चाहिँ फेरि त्यहाँ आफ्नो भाग खोज्नु भएको होइन. त्यो भाग खोज्दाखेरि राष्ट्रपतिको भाग खोज्या हो नि त, आफ्नो पार्टीलाई राष्ट्रपति चाहिएको नि त. अब अहिले बाबुरामजीलाई चाहिँ चुनावभन्दा बाहिर राखेर के गर्न खोजेको छ त? घुमी फेरि उहाँलाई राष्ट्रपतिको लागि क्यान्डिडेटको लागि तयार पारेको पृष्ठभूमि त म त्यस्तै देख्छु. अर्को जस्तो यो गठबन्धन नेताहरूको कुरा गरिरहँदा जो विपक्षी गठबन्धन र त्यसका नेताहरूको थोरै कुरा गरौँ है. एउटा दैनिक पत्रिकामा एउटा कार्टुन छापिएको थियो, त्यहाँ चाहिँ माथि एउटा सूर्य लागिरहेको हुन्छ, छाता ओलीले छाता ओढेको त्यो देखाइएको छ र हलो जोत्दै गरेको होइन, जुन गठबन्धनलाई इङ्गित गरेर त्यहाँ जस्तो कार्टुन बनाइयो त्यसैको सरहरूमा केपी ओलीसँग केपी ओलीका लागि र त्यहाँ जोडिएका जो जो पात्रहरू छन् जुन जुन पार्टीका, चाहे कमल थापाको कुरा गरौँ, चाहे यता लिङ्गदेनको कुरा गरौँ, चाहे उपेन्द्र यादवको कुरा गरौँ, उनीहरूको चाहिँ त्यो बाध्यता स्वार्थ जस्तो के प्रयोजनका लागि हो? बाध्यता स्वार्थ या कोही कसैले हराइदिएको कुनै प्रयोजन? रोहितजी, हराउने लगाउने प्रभुहरू त छन् नै, त्योभन्दा पर्तिर चाहिँ के गरे भन्दाखेरि यतिका वर्ष यतिका दशकसम्म राजनीति गर्दाखेरि पनि आफ्नो एउटा निर्वाचन क्षेत्रमा लौरो उठाउँदा अथवा आफूले पठाएको एकजना मान्छेलाई उठाउँदाखेरि पनि जित्ने वातावरण यिनीहरूले बनाउन सकेन. कति कमजोर राजनीति यिनीहरूको. शेरबहादुर देउवालाई पनि टेको पिँडो चाहिने, उपेन्द्र यादवलाई पनि मधेसमा आफूले छानेको क्षेत्रबाट निर्वाचन लड्दाखेरि त्यहाँ हार्छु कि भन्ने त्राईमा, ओली जस्तो हस्तीलाई पनि दमकमा चुनाव जित्नको लागि अथवा पाँच नम्बर क्षेत्र झापा पाँच नम्बर क्षेत्रबाट चुनाव जित्नको लागि राजेन्द्र लिङ्गदेनको टेको पिँडो चाहिने. राजेन्द्र लिङ्गदेन जो नेपालमा राजै ल्याउँछु, म हिन्दू राष्ट्रै कायम गराउँछु र यो संघीयता खारेजै गर्छु, मै हो मसिया भन्ने मान्छेलाई पनि आफ्नो एउटा निर्वाचन क्षेत्रमा जित्नको लागि फेरि गणतन्त्रवादी संघीयतावादी र धर्मनिरपेक्षतावादीहरूको आड अडसु चाहिने. त्यस्तै गरेर प्रचण्ड बाबुलाई अहिलेसम्म चारवटा निर्वाचन क्षेत्र उहाँ चारिसक्नुभयो, एउटा निर्वाचन क्षेत्रमा पनि आफूलाई जित्ने कन्फिडेन्स नहुनु भनेको यिनीहरूले के राजनीति गरे त? यो राजनीति हो? यो राजनीति होइन. यिनीहरूले देशप्रति घात मात्रै गरेका छन्. यिनीहरूले संसारमा मान्छेले अरूलाई झुटो बोल्न सक्छ तर आफूले आफूलाई त झुटो बोल्न सक्दैन. यिनीहरूलाई प्रत्येक दिन प्रत्येक पल प्रत्येक घडी घडी यिनका मनमा के छ भने मैले देशप्रति घात गरेछ, मैले जनताप्रति घात गरेछ र मलाई हराउँछन् भन्ने डर छ. त्यो डरलाई चाहिँ गर्नको लागि कमसेकम एक सिट भए पनि आफू चाहिँ सुरक्षित हुनुपर्छ भनेर यिनीहरूले जस्तो सुकै मूल्यमा पनि आफ्नो विचार त्यागेर निष्ठा त्यागेर सबै चिज त्यागेर पनि यिनीहरूले गठबन्धन गर्छन्. यदि गठबन्धन हुने हो भने गठबन्धन कोसँग हुन्छ? जोसँग विचार मिल्छ, जोसँग सिद्धान्त मिल्छ, जोसँग आदर्श मिल्छ, कार्यदिशा मिल्छ, मुद्दा मिल्छन्, समान मुद्दाहरू मिल्छन्, त्यतिखेर मान्छेको गठबन्धन पनि हुन्छ, सहकार्य पनि हुन्छ, सहमति पनि हुन्छ, सबै कुरा हुन्छ होइन. पूर्व र पश्चिमको गठबन्धन हुन्छ कहिले? हुन सक्दैन. तपाईँ एउटा म बिम्बको रूपमा भन्न चाहन्छु, सर्प भ्यागुतो बिच्छी र न्याउरी मुसो यिनीहरूको गठबन्धन हुनसक्छ? यो प्राकृतिक हो, अहिले त्यस्तै भएको छ होइन. यो प्राकृतिक गठबन्धन हो, यिनीहरू टिक्न सक्छन्? सक्दैनन्. ठुलो भुँडी भएको भ्यागुतालाई एउटा चाहिँ दम्भ के हुन्छ भने यो सर्पले मलाई खाने होइन, म त सर्प खाने भन्ने उसलाई दम्भ हुन्छ. सर्पलाई के हुन्छ भने मेरो परापूर्वकालदेखि भ्यागुत खाइरहेको, म भ्यागुत जसरी निल्छु भनिरहेछ. त्यो भनेको शेरबहादुर देउबा ठुलो भुँडी भएका भ्यागुता हुन् र प्रचण्ड सुकिसकेको सर्प हुन्, तर पनि सर्पलाई के लाग्छ भने म भ्यागुत निल्छु भन्ने लाग्छ र भ्यागुतालाई मेरो भुँडी ठुलो छ, सर्प त म जसरी निल्छु भन्छ. यिनीहरू दुईजनाको अप्राकृतिक गठबन्धन छ. बिच्छी र सर्पको गठबन्धन हुनसक्छ? न्याउरी मुसो र सर्पको गठबन्धन हुनसक्छ? हुन सक्दैन. एकजना राजा ल्याउँछु भन्ने दलका नेता, अर्को राजा त मैले लडाइँ गरेर 14 वर्ष चाहिँ गोलघरमा बसेर राजा खेदेको भन्ने दम्भका साथ फलाक्दै हिँड्ने नेताका बिच सहकारी र गठबन्धन हुनसक्छ? योभन्दा अप्राकृतिक कुरा के हुनसक्छ? त्यसले गर्दा यो जनतालाई बेकुफ बनाउने काम मात्र हो. यो चाहिँ अब जस्तो किन भइरहेछ भनेर सोध्यो भने एउटा कुर्सी र एउटा कोही कसैले के हराइदिएको त्यो त्यो काम फत्ते गर्नका लागि भन्ने नै यहाँले त्यही आशयको जवाब दिनुभयो. त्यति मात्रै हो यो तपाईँसँग तपाईँको विश्लेषण त्यतिका लागि मात्रै हो यो अहिले जे भइरहेछ या अरू अरू के भयो यहाँ यहाँको आन्तरिक
शक्ति जो यहाँ पनि त होला नि त शक्ति केन्द्रहरु जो हामी बाह्य शक्ति केन्द्रको कुरा गर्छौं यहाँबाट पनि केही भइरहेछ कि यहाँ मैले डोमेस्टिक शक्ति केन्द्रहरु देखेको छैन हेर्नुस् डोमेस्टिक शक्ति केन्द्रहरु भने इनै पोलिटिकल दलहरु हुन् त्यो भन्दा बाहेकको छैन बाहेकका शक्तिहरु छैनन् केही व्यवसायिक घरानाका मान्छेहरु छन् उनीहरुको काम भनेको जब संसद बनेर आउँछ र सरकार गठन गर्ने बेलामा को आफ्नो फेभरको मान्छेलाई मन्त्री बनाउने अथवा संसदीय समितिहरूमा को आफ्नो मान्छेलाई संसदीय समितिको सभापति बनाउने भन्नेमा उहाँहरूको चलखेल हुन्छ तर अहिले नै यो चुनावमै कुन पार्टीलाई जिताउने कुन पार्टीलाई हराउने भन्ने कुरा चाहिँ त्यत्रो ठुलो शक्ति मैले यहाँनिर नेपालको अवस्थामा मैले देखेको छैन होला नेपालमा पनि केही त्यस्ता शक्तिहरू होला नि जुन विदेशी शक्तिको चाहिँ बिचमा बसेर काम गरिरहेको शक्ति होला नि तर नेपालका शक्तिहरू छैनन् नेपालका शक्तिहरू भनेकै यिनै पोलिटिकल दलहरू हुन् पोलिटिकल दल भन्दा नि अब त म पोलिटिकल के भन्ने यिनीहरूलाई चाहिँ नि डनहरू भन्न चाहन्छु गुन्डा गर्दियो राजनीतिक गुन्डागर्दी हो योभन्दा ठुलो गुन्डागर्दी अरू केही पनि हुन सक्दैन कमल थापा र ओलीको त्यो पछिल्लो हुन्छ नि त्यो मित्रता हुन त उहाँहरूको बिचमा योभन्दा अगाडि नै यस्ता मित्रता नदेखिएको होइन त्यो पनि त यही नै हो होइन म तपाईँलाई एउटा प्रश्न गर्छु कमल थापाले स्योर सर्ट जित्ने भएदेखि केपी ओलीको चुनाव चिन्ह सूर्यबाट लड्थ्यो होला लड्दैन थियो राजेन्द्र लिङ्गदेनले तिन नम्बर झापा तिन नम्बर सरी एक तिन नम्बर झापा तिन नम्बरबाट स्योर सर्ट जित्ने भएदेखि केपी ओलीसँग गठबन्धन गर्थ्यो होला नि केपी ओलीले पाँच नम्बर क्षेत्रमा मलाई कुनै पनि हालतमा इन्द्रको बाउ चन्द्रे आफ्नो हराउँदैन भन्ने लागेको भए केपी ओलीले राजेन्द्र लिङ्गदेनसँग गर्थ्यो होला नि गर्दैन थिए अथवा माओवादीले म जतिसुकै जेसुकै गरे पनि कसैसँग पनि सहकार्य नगर्दा पनि 20 सिट चाहिँ मेरो कन्फर्म यसपालिको चुनावमा म लिएर आउन सक्छु र समानुपातबाट 10-12 सिट अरू लिएर आउन सक्छु भन्ने लागेको भए काङ्ग्रेससँग गएर घोषित शक्ति के अरे शत्रुसँग गएर चाहिँ मित्रता गाँच्थ्यो होला नि काङ्ग्रेसलाई पनि म जे गरेर पनि एक नम्बर पार्टी बन्छु र मैले नै भोलि गएर सरकार बनाउन सक्छु भन्ने आत्मबल भएको भएदेखि यी 4-5 वटा भ्यागुता बिच्छी सर्प भेला पारेर चाहिँ नि चुनाव लड्थ्यो होला लड्दैन थियो त्यसले गर्दाखेरि यो सबै भनेको संसदमा पुग्नु संसदमा किन पुग्नु सरकार बनाउनु सरकारमा किन पुग्नु लुट्नु हो अथवा आफ्ना प्रभुहरूले लादिदिएका एजेन्डाहरूको कार्यदिशालाई फच्चे गर्नु त्योभन्दा बढी मैले केही पनि देखेको छैन अब जस्तो यी गठबन्धनहरूको हामीले कुरा गऱ्यौँ केही नेताको कुरा गरौँ अब गठबन्धन चाहिँ नगरेका या गरेकै भए पनि सञ्चार माध्यममा आइ नसकेका भनौँ न गरेका छन् छैनन् त्यो थाहा होइन छैनन् होला भन्ने अनुमानका आधारमा जस्तो तपाईँ यसअघि रहेको पार्टी जो तपाईँले छोड्नुभयो विवेकशील साझा अब कहाँ कहाँ उम्मेदवार दिएको छ उम्मेदवारी दिएको छ के छ थाहा भएन होइन अब जस्तो त्यो पार्टीको कुरा गरौँ पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको के राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पार्टीको कुरा गरौँ उनीहरू चाहिँ के हुन् उहाँहरू देखाउँदाखेरि चाहिँ नेपालमा अन्य दलहरूले गरेनन् यिनीहरूबाट पार लाग्दैन देश बन्दैन भन्ने कुरा हो तर खासमा भन्यो भने उहाँहरूलाई पनि कुण्ठाकै राजनीतिक छ यो कुरामा म प्रत्यक्ष तपाईँसँग यो कुरा आज तपाईँको च्यानलबाट भन्न पनि चाहन्छु मैले एउटा पछिल्लो चरण विवेकशील साझा पार्टीबाट राजीनामा दिएर बहिर्गमन हुनुभन्दा पहिला अब आफूले लागेको पार्टी एउटा रूपान्तरणकारी शक्ति बनोस् र एउटा वैकल्पिक एजेन्डा बोकेका शक्तिहरू एक ठाउँमा आउन् भनेर मैले एउटा इमान्दार प्रयास गरेको थिएँ त्यसका लागि मैले 3-4 राउन्ड मैले घनीभूत रूपमा छलफल गरेको थिएँ जस्तो हाम्रो रमेश खरेलजीसँग म 3-4 राउन्ड उहाँसँग बसेँ त्यस्तै स्वागत नेपालजीसँग म 3-4 राउन्ड बसेँ स्वागत नेपाल मार्फतबाट पुण्य परसाई र हेमन्त सेडाईहरूसँग पनि हाम्रो संवादहरू भएको थियो रमेशजी मार्फतबाट रवि लामिछानेजीसँग पनि हाम्रो संवादहरू भएको थियो मेरो डाइरेक्ट चिन्जान नभएको कारणले र म मार्फतबाट विवेकशीलका साथीहरूसँग यसरी गरेर एउटा चाहिँ नि एउटा वैकल्पिक केन्द्र बनाऊ हाम्रा मुद्दाहरू समान छन् हामी व्यतिथि र विसङ्गतिका विरुद्धमा हामी लडेका छौँ त्यसले गर्दा हामी एक्लै एक्लै चुनावमा गयो भने यसबाट पार लाग्दैन भनेर भन्दाखेरि रवि लामिछानेजीको चाहिँ अलिकति दम्बभरि अभिव्यक्तिहरू आयो म कसैसँग
सहकार्य गर्दिन कसैलाई मेरो पार्टीमा आउनु पर्छ भने स्वागत छ आउनुस् कुनै प्रकारको सहकार्य या चाहिँ गठबन्धनहरू हुनेवाला छैन भनिसकेपछि उहाँहरू पनि एउटा दम्भको र कुण्ठाकै राजनीति गरिरहनु भएको छ भले मुद्दाहरू अलिकति राम्रा होलान् अलिकति फ्रेस मानिसहरू होलान् तर आज उहाँहरूले जति ठाउँमा उम्मेदवारी दिँदै हुनुहुन्छ मैले देख्दाखेरि त खोइ त्यस्तो परिस्थिति नै परिवर्तन हुने किसिमका चाहिँ अवस्था त मैले देखेको छैन के होला उहाँहरूको चाहिँ केही जस्तो तपाईँको विश्लेषण केही सिट आउँछ आउला या जो गठबन्धनले थिच्ला यसपालि मेरो विचारमा जुन पहिलाका दलहरू पार्टीहरू छन् तिनीहरू नै आउँछन् तिनीहरू नै ठुला हुन्छन् जत्रा जत्रा हुनुपर्ने त्यत्रै त्यत्रै हुन्छन् अरू बाँकी रहेका भनेको मैले कुनै सम्भावना देखेको छैन यो चुनाव पछिको कुरा गरौँ है अब जस्तो चुनाव त अब मङ्सिर चारमा होला त्यसपछि पहिलो दोस्रो तेस्रो दल को भन्छन् त्यो भोलिका दिनमा मङ्सिर चारपछि थप भन्न सकिएला तपाईँलाई लाग्छ अहिले जुन गठबन्धन छ नि चाहे सत्ता गठबन्धन होस् चाहे विपक्षी गठबन्धन यो गठबन्धन पाँच वर्षसम्म टिकिरहन सक्छ होला भन्ने लाग्छ या कति समयसम्म टिकिरहला यो तपाईँलाई प्रश्नै भनिदिन्छु यो मङ्सिरको रोपाई पुसको दाइ हो बिम्बको साथ भन्दा मङ्सिरमा चुनावी रोपाई हुँदैछ पुसमा सरकार बन्ने क्रममै दाइँ भइहाल्छ यसको छिनोफानो पुसमै भइहाल्छ लामो समय रहन्छ एक महिना पनि अहिले जुन खालको गठबन्धन बनाएको छ त्यो गठबन्धन त्यो समीकरण फेरबदल हुन्छ त्यसले गर्दाखेरि मङ्सिरमा रोपाइँ गरेर पुसमा दाइँ हुँदाखेरि फल अथवा फसल हुन्छ के पनि जस्तो जुन दल पहिलो होला नि अलिक पछिका कुरा गरौँ त्यही पुसारहारीको कुरा या मङ्सिर अन्तिमतिरको कुरा जुन दल पहिलो होला त्यो पहिलो बनेको दलले सरकार बनाउने अवसर पाउला सरकारको नेतृत्व गर्ने अवसर पहिलो बनेको दललाई सरकार बनाउनको लागि हर सम्भव प्रयास हुन्छ र बन्छ पनि तर यति कमजोर सरकार बन्छ त्यसले धेरै ठुल्ठुला मूल्यहरू चुकाएपछि मात्रै सरकार बन्ने परिस्थिति मैले देखाएको छु जस्तो कस्ता मूल्यहरू जोगाउनु पर्ला पेन्डिङ इस्युजहरू छन् नि यही कार्यान्वयनको जो कुरा गर्नुभयो नि एमसिसी कार्यान्वयन नागरिकता विधेयक त्यस्तै अब तपाईँको आर्थिक रूपमा देश टाट पल्टिसकेको छ होइन कुनै पनि मुलुकलाई असफल राष्ट्र बनाउनको लागि सबैभन्दा पहिला सिद्ध्याउनु पर्ने त त्यसको अर्थतन्त्र नै हो अर्थतन्त्र कम्प्लिट रूपमा टाट उल्टिसकेको छ अब एजेन्डाहरू इम्प्लिमेन्टेसनको फेजमा जान्छ त्यो इम्प्लिमेन्टेसन गर्ने प्रतिबद्धता नहुन्जेलसम्म सरकार बन्दैन र त्यो इम्प्लिमेन्टेसनको स्थितिमा पुगिसके पछाडि सबै सिङ्गो सरकार अथवा संसद त्यसकै सेरोफेरोमा मात्रै घुमिरहेको अवस्था रहन्छ अब हामी यहाँसँगको कुराकानीको आजको यो कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ यो मङ्सिर चार पछाडिको परिदृश्यका सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि जुन दल पहिलो बन्छ त्यसले सरकार बनाउने सम्भावना चाहिँ रहन्छ प्रबल रहन्छ अब जस्तो कतिपयले के भन्छन् भनेदेखि नि तेस्रो शक्ति जो त्यो चाहिँ हुन्छ है भनेर भन्छन् तेस्रो शक्ति होइन यसमा त के छ भने दोस्राको खैला बैला तेस्राको लाभ भन्ने जुन हाम्रा बुढापाकाहरूको उखान थियो त्यो चरितार्थ हुन्छ सरकार चाहिँ एक नम्बर पार्टीले नै बनाउँछ तर त्यो जुन तेस्राको लाभ भन्ने जुन छ नि तेस्राको लाभले चाहिँ महत्त्वपूर्ण पोजिसनहरूले गेन गर्छ महत्त्वपूर्ण पोजिसनहरू गेन गर्छ र सकेभर म तपाईँलाई यो पनि बताइदिन्छु मेरो प्रक्षेपणमा नेपाली काङ्ग्रेस नै यसपालि पहिलो दल हुने सम्भावना मैले देखेको छु र नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ तर राष्ट्रपति गुमाउँछ नेपाली काङ्ग्रेसले कसको तपाईँको यति बेलाको पूर्वानुमान हजुर कसले पाउँछ होला त राष्ट्रपति राष्ट्रपतिको लागि ठुलो दबाब बाबुरामलाई राष्ट्रपति बनाउने दबाब आउँछ बाबुरामलाई के उहाँलाई जस्तो राष्ट्रिय सभातिर लगेर या के अब त्यो म जान्दिनँ मलाई टेक्निकल कुरा त्यति म संविधानविद पनि होइन म कानुनविद पनि होइन मलाई थाहा छैन कसरी हुन्छ थाहा छैन राष्ट्रपतिमा बाबुराम जस्ता पात्रहरू है म अझ पनि भन्दिनँ म बाबुरामजी नै भन्दिनँ बाबुराम जुन पात्र हुन् त्यस्तै प्रकृतिका पात्रहरू बाबुराम वा त्यस्तै प्रकृतिका पात्रहरूलाई राष्ट्रपति बनाइन्छ
राष्ट्रपति भनेको त एउटा संवैधानिक पद हो हैन तपाईले भनेको व्यक्ति या वहाँ जस्तै व्यक्तिलाई राष्ट्रपति बनाउँदाखेरि जसले बनाउने हो त्यो बनाउने शक्तिको त्यो समूहको त्यो दलको कस्तो स्वार्थ पूरा हुन्छ अब तपाईलाई दुई तीनटा कुरा बताइन्छु यसपाली कुनै एउटा दलको यी तीनटा महत्त्वपूर्ण पोजिसन मध्ये दुईटा पनि हुँदैन एउटा एउटा मात्र हुन्छ एउटा दलको प्रधानमन्त्री एउटा दलको सभामुख एउटा दलको राष्ट्रपति एजेन्डा फ्लोट गर्ने संसदमा एजेन्डा ल्याउने फ्लोट गर्ने र एजेन्डा उप छलफल गराउने एउटा पार्टीको बन्छ सरकार चलाउने एउटाको बन्छ र त्यसबाट लालमोड लगाउने अर्कोको बन्छ र लालमोड लगाउने र तपाईको एजेन्डा फ्लोट गर्ने चाहिँ एउटा शक्तिले त्यसलाई सजिलो चलाउने किसिमको पात्रहरू हुन्छ त्यो भनेको राष्ट्रपति र सरकारको नेतृत्व नै तपाईको संसद सरकारको हातमा हुँदैन प्रधानमन्त्रीको हातमा संसद हुँदैन संसदमा एजेन्डा फ्लोट गर्ने त्यसलाई कसरी चाहिँ एजेन्डालाई चाहिँ पारित गराउने हैन ककललाई बोल्ने अवसर दिने कसैलाई नदिने यी सबै गर्ने सभामुख हुन् र त्यो एजेन्डा त्यो पारित भएको एजेन्डालाई लालमोड लगाउने राष्ट्रपति भएको हुनाले एउटा शक्तिले ती दुईटा पात्रलाई सजिलै खालाउने किसिमको पात्रहरू हुन्छ राष्ट्रपति र सभामुख हुन्छ आजका लागि चाहिँ कुराकानी यति गरौँ हामीले जुन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ अन्य विषयवस्तुमा यहाँसँग हामी थप कुराकानी गर्छौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद रोहितजी तपाईँ र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक महेन्द्र थापासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार